गर्दा गर्दै ठ्याक्क पर्छ। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अचतुर्वदनो ब्रह्म दिवाहुरपरुर्हरि अभाललोचनो शम्भो भगवान् बादरायण। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री कृष्णचंद्र भगवान को, राधारमण भगवान को, भक्तवत्सल भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, आनंद कंद भगवान को, हरिबोधन एकादशी को, समस्त भक्त भगवान को, आज को आनंद को, समस्त कुलदेवहरू को, समस्त भक्त का पितृहरू को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जनबिन्द, भगवान परमात्मा श्री हरि को असीम अनुकम्पाले आज यो प्रबोधनी एकादशी अर्थात् हरिबोधनी एकादशी को यो कथा प्रसङ्गमा हामी उपस्थित भइसकेका छौँ र यहाँहरू जो जो अहिले फेसबुक मार्फत जोडिनु भएको छ यहाँहरू सबैलाई भगवान श्री हरि परमात्माको कृपा रहिरहोस्, यहाँहरूको मनोवाञ्छा इच्छा सिद्धि होस् भन्दै जो जसले अहिले फेसबुक मार्फत हेरिरहनु भएको छ यहाँहरूले सेयर गर्दै जानुहोला। र अब हामी केही समयमै यो एकादशी महात्म्यको कथा हामी यहाँ प्रस्तुत गर्दैछौँ। यो कथा आज एकादशी महात्म्य, आज हरिबोधनी एकादशी र विशेष गरी यो हरिबोधनी एकादशीको कथा सुन्नका लागि जो जो आतुर हुनुहुन्छ यहाँहरू सबै केही समय धैर्यपूर्वक धैर्य बनेर यो प्रबोधनी एकादशीको कथा श्रवण गरिदिनु होला। र आज हामी यहाँ 3-4 जना छौँ र यसमा विशेष गरी आज हामी भजन पनि सँगसँगै गाउनेछौँ र कथा पनि सुन्नेछौँ र हामीले एकादशी महात्म्यको पाठ पारायण गरिसकेका छौँ र अब हामी केही समयमै यो एकादशी के हो र एकादशी किन सुन्नुपर्छ र एकादशीको व्रत गर्नाले मानिसले कस्तो प्रकारको फल प्राप्ति गर्छ भनेर यिनी विषयहरूमा आजको कथा हामी श्रवण गर्नेछौँ। त्यसभन्दा अगाडि हामी एउटा छोटो भगवान नाम संकीर्तन गर्नेछौँ, त्यसपछि निरन्तर कथाको प्रसङ्गहरू अगाडि बढ्नेछ र यहाँहरू सबैलाई धेरै समय नसके पनि केही समय बसेर आजको एकादशीको कथा श्रवण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र जसले यो फेसबुक मार्फत यो लाइभ मार्फत हेरिरहनु भएको छ यहाँहरू सबैलाई यो एकादशीको कथालाई सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अब हामी केही समय नाम संकीर्तन गर्नेछौँ। भगवानको नाम संकीर्तन पश्चात आजको यो प्रबोधनी एकादशीको कथा यहाँहरूले श्रवण गर्नुहुनेछ। हरि ओम। बत्ती बालौँ।
कृष्णचन्द्र भगवानको हरे नमः परमात्मने नमः। समादरणीय भक्त सज्जनवृन्द, अब एउटा संकीर्तन गरौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। यहाँहरू धैर्यपूर्वक सुनिदिनु होला। हिरम राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बजो यही हो वृंदावन। राधा कुंड श्याम कुंड गिरी गोवर्धन मधुर मधुर बंसी बजो यही हो वृंदावन। मधुर मधुर बंसी बजो यही हो वृंदावन। राधा कुंड श्याम कुंड गिरी गोवर्धन राधा कुंड श्याम कुंड गिरी गोवर्धन मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। हे हो वृंदावन राधे हो वृंदावन। हे हो वृंदावन राधे हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। एकादशी व्रत बसे तेलको दान। एकादशी व्रत बसे तेलको दान। हमलाई पनि गोलोक धाम लैजाऊ भगवान। हमलाई पनि गोलोक धाम लैजाऊ भगवान। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। हे हो वृंदावन राधे हो वृंदावन। हे हो वृंदावन राधे हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। सबै व्रत बस्नु भन्दा एकादशी ठुलो। सबै व्रत बस्नु भन्दा एकादशी ठुलो। एकादशी व्रतले नै पाप हुन्छ ठुलो। एकादशी व्रतले नै पाप हुन्छ ठुलो। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। हे हो वृंदावन राधे हो वृंदावन। हे हो वृंदावन राधे हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। मधुर मधुर बंसी बजो ये हो वृंदावन। तुलसी पत्र टिपे ल्याउला आउन कृष्ण जी। तुलसी पत्र टिपे ल्याउला आउन कृष्ण जी। भक्तजनको हृदयमा आउन कृष्ण जी। भक्तजनको हृदयमा आउन कृष्ण जी। एकादशी तुलसी तेलको दान। एकादशी तुलसी तेलको दान। हमलाई पनि गोलोक धाम लैजाऊ भगवान। हमलाई पनि गोलोक धाम लैजाऊ भगवान। हमलाई पनि गोलोक धाम लैजाऊ भगवान। श्री राधा कृष्ण भगवान को तुलसी राधा मैया को हरिबोधनी एकादशी को समस्त भक्त भगवान को राधा रमण भगवान को जय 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 श्री राधे। हरे नमः परमात्मने नमः। कृष्णाय वासुदेवाय
हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परम श्रद्धेय भगवान भक्तवांछा कल्पतरु तडिदित निनिन्दित विनिन्दित अकारण करुणा वरुणालय रास बिहारी गोवर्धनधारी भक्तवांछा कल्पतरु श्री हरिनारायण गुरुदेव परमात्मा परमेश्वरको चरणारविन्दमा नमन र नमस्कार गर्दै आदिशक्ति पराम्बिका जगदेम्बिका श्री भगवती माताको चरणमा नमन र नमस्कार गर्दै अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि परमात्मा परमेश्वरको चरित्रले पूर्ण भएको सम्पूर्ण एकादशीहरूका बीचमा आज कार्तिक महिनाको शुक्ल पक्षको जो प्रबोधिनी नाम गरेकी एकादशी हुनुहुन्छ, हरिवासर अर्थात् भगवान श्री हरिनारायणको पनि अत्यन्त प्रिय, अत्यन्त पुण्यले पावन, अत्यन्त पुण्यले युक्त भएको यो एकादशी तिथिका बीचमा अनेक प्रकारबाट भगवती माता जगदम्बिका स्वरूपा तुलसी माता भगवती महामाया जगदीश्वरीको पूजा अर्पण गर्दै पूजा अर्चना पूर्ण गरिसके पछाडिबाट अब हामी आजको यो प्रबोधिनी एकादशी अर्थात् हरिबोधनी भगवान श्री हरिनारायण आज बिउजनी दिनु भक्त सज्जनवृन्द। आज भगवान महाराज बलिको दरबारमा जुन बसिरहनु भएको अवस्था, 4 महिनासम्म एका स्थानमा सुतिरहनु भएको अवस्था र आज प्रबोधिनी अर्थात् भगवान बिउजनी दिन र यस्तो महत्त्वपूर्ण दिनका बीचमा हामी सम्पूर्ण उपस्थित भइसकेका छौँ आजको कथाको प्रसङ्ग लिएर। त यहाँ गएर अहिले ब्रह्माजीका समीपमा नारदजीले सोध्नुहुन्छ, प्रबोधिन्याम च महात्म्यम पापाग्नम पुण्यवर्धनम मुक्तिप्रदम सुबुद्धिनाम शृणुदम शृणुस्व मुनिसत्तमः। अहिले नारदजीले सोध्नुभयो र यतापट्टि गएर भगवान ब्रह्माजीले बताउन लाग्नुभयो। नारदजी सोध्नुहुन्छ, प्रबोधिन्याम च महात्म्यम पापाग्नम पुण्यवर्धनम। ब्रह्माजीले भन्नुभयो, हे नारद, यो हरिबोधनी एकादशी अत्यन्त पुण्य छ, यो एकादशीको महात्मा अत्यन्त पुण्य छ। पापाग्न पुण्यवर्धन, सम्पूर्ण पापहरू नाश गर्नेवाला छ, अनेक प्रकारको पुण्यहरू वृद्धि गर्नेवाला छ। मुक्तिप्रदम सुबुद्धिनाम शृणुस्व मुनिसत्तमम, यो अत्यन्त मुक्तिदायक पनि छ। हे नारद, अब तिमी सुन्दै जाऊ, म सम्पूर्ण कथा बताउँदै जानेछु भनेर ब्रह्माजीले आज्ञा गर्नुभयो। नारदजीले सुन्न लाग्नुभयो र ब्रह्माजी भन्नुहुन्छ, हे नारद, के भन्नुभयो भनेदेखि पृथ्वीमा जति पनि गङ्गा भागीरथी आदि गरिएका नदीहरू जति छन् जबसम्म गर्जन्छन् तबसम्म सारा पाप हरण गर्नेवाली हरिबोधनी एकादशी कार्तिक महिनामा आउँदैन, तबसम्म सम्पूर्ण गर्जिरहन्छन्। जब हरिबोधनी एकादशी जहिलेसम्म यो पृथ्वी तलमा हरिबोधनी एकादशी कार्तिक महिनामा आउँदैनन् तहिलेसम्म सम्पूर्ण गङ्गाहरू गर्जिरहन्छन्। हे नारद भन्नुहुन्छ, यतापट्टि गएर समुद्रका तटमा रहेका सम्पूर्ण तीर्थहरू जहिलेसम्म गर्जिरहन्छन् तहिलेसम्म भगवान विष्णु बिउजिनुहुन्न। कार्तिक महिना लाग्दैन, हरिबोधनी एकादशी आउँदैन, तहिलेसम्म मात्रै समुद्रका तटमा रहेका सम्पूर्ण तीर्थहरू गर्जिरहन्छन् भनेर बताउनु भयो। र के भन्नु भने, हजारौं अश्वमेध सहस्राणि राजस्वे शतानि च एको नै उपवासेनम प्रबोधिन्यम लभे नरः। हजारौं अश्वमेध यज्ञ गरेको जुन फल छ, 100 करोड राजस्व यज्ञ गरेको जुन फल छ, त्यो पुण्य फल चाहिँ मनुष्यले मात्र हरिबोधनी एकादशी अर्थात् आजैको दिनमा पर्ने प्रबोधिनी एकादशीको व्रत गर्नाले मात्रै अथवा आजको एक दिनको उपवासले मात्रै सम्पूर्ण प्राप्त गर्दछ भनेर यता नारदजीलाई ब्रह्माजीले बताउनु भयो। यता नारदजी सोध्नुहुन्छ, हे पिताजी, हजुरले बडो ठुलो महिमाको वर्णन गर्नुभयो, किनभने एकादशीको यो प्रबोधिनी एकादशीको ठुलो महिमाको वर्णन गर्नुभयो पिताजी। हे ब्रह्मदेव, अब अरू पनि धेरै कुराहरू मेरो मनमा जिज्ञासाहरू चलिरहेको छ, अनेक प्रकारका जिज्ञासाहरू ममा जागृत भइरहेको छ। आज मनभित्र अनेक प्रकारका दुविधाहरू उठिरहेका छन्। ब्रह्मदेव, यी सम्पूर्ण कुराको निराकरण गरिबक्सियोस् भनेर नारदजीले आज्ञा गर्नुभयो। र यही प्रसङ्गमा नारदजी सोध्नुहुन्छ, एक भुक्तेन किम पुण्यम नक्तबोधनी उपवासन किम पुण्यम तन्मे पितामह। नारदले भन्नुभयो, दिनमा एक साग मात्र खानाले के पुण्य प्राप्ति हुन्छ? आजको दिनमा एक साग मात्रै खानाले के पुण्य प्राप्ति हुन्छ? राति मात्र खानाले के पुण्य हुन्छ? अथवा खाँदै नखाइकन उपवास गर्नाले के पुण्य हुन्छ? हे पितामह, यो कुरो मलाई बताइ बक्सियोस् भन्नुभयो। यता ब्रह्माजी आज्ञा गर्नुहुन्छ, एव एक भुक्तेन जन्मोत्थम नक्तिनम द्विजनुर्भवम सप्तजन्म भवम पापम उपवासेन नश्यति। ब्रह्माजीले भन्नुभयो, हे नारद, एक साग मात्र खानाले एक जन्मको
पाप जति नाश भएर जान्छ अरे। भक्त सज्जनवृन्द, पाप भनेको के हो भन्दा जसले दुष्कर्म गरेको हुन्छ, जसले अकर्मण्यता अर्थात् नराम्रो कामहरू गरेको हुन्छ, त्यहीँबाट पापको सिर्जना हुन्छ। जसले सत्कर्म गरेको हुन्छ, जसले सुकर्ममा अगाडि बढेको हुन्छ, त्यो आत्मा नै पुण्य भएर जान्छ। जसले विचारमा नराम्रोपन अथवा व्यवहारमा नराम्रोपन, सम्पूर्ण सांसारिक विषयमा अल्झेर अनेक प्रकारका दुष्कर्मजनित दोषहरू जसले मनबाट चिताउने काम गर्छ, चित्तद्वारा नै उब्जाउने काम गर्छ, उसको आत्मा पापात्मा भएर जान्छ। जसले सत्कर्म अनि सद्विचार, अनेक प्रकारको आचरण, स्वभाव, भाव, विभिन्न प्रकारका जुन तर्क वितर्कहरूलाई सताचरणमा लिएर जाने कोसिस गर्छ, उसको आत्मा नै पुण्य आत्मा हुन्छ। त यहाँ भन्नुभयो, के भन्नुभयो भने एक साग मात्र खानाले एक जन्मको चाहिँ सम्पूर्ण पापहरू नाश भएर जान्छ। अनि होइन दिनभरि उपवास बसेर राति मात्र खानाले दुई जन्मको पापहरू नाश भएर जान्छ। यसै गरी अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको सम्पूर्ण पापजनित दोषहरू नाश भएर जान्छ। नारदजी भगवानले बताउनु भयो, ब्रह्माजीले बताउनु भयो, नारदजीले सोध्नुभयो। त के भन्नु भने, हे पुत्र नारद, हेर भन्नुहुन्छ यतापट्टि गएर, जुन वस्तु दुर्लभ छ, जुन वस्तु खोजेर पनि प्राप्त गर्न सकिँदैन, जुन वस्तु अत्यन्त दुर्लभ छ, खोजेर पनि प्राप्त गर्न सकिँदैन, सजिलैसँग प्राप्त गर्न सकिँदैन, त भन्नु जुन पाइँदै नपाइने छ र जो तिनै लोकमा देखिँदैन, आफूले चिताउँदै नचिताएको वस्तु पनि हरिबोधनी एकादशी अर्थात् आजको एकादशी भगवान हरि बिउजिएको दिन। आज भगवान हरि जुन बेला मर्त्यलोकमा गएर जो विराजमान हुनुहुन्थ्यो, त्यही अवस्थामा भगवान बिउजिनु भएको दिन आजलाई हरिबोधनी एकादशी भनिन्छ। भक्त सज्जनवृन्द, र यो हरिबोधनी एकादशीले सम्पूर्ण प्राप्त गर्न सक्ने चिजहरू पनि सम्पूर्ण प्राप्त गर्न जब गराउन मद्दत गर्छ र त्यस्ता प्रकारको फल प्राप्ति हुन्छ। मेरु पर्वत आदि गरिएका भन्नुहुन्छ यहाँनिर गर, मेरु पर्वत आदि गरिएका जस्ता ठुल्ठुला थुप्रा पापहरू पनि आजको प्रबोधिनी एकादशीको व्रतले सम्पूर्ण नाश भएर जान्छ भन्नुहुन्छ। त सम्पूर्ण खाग भनेको खरानी बनेर जान्छ। अन्जानमा गरिएका जति पनि पाप जनित दोषहरू छ सम्पूर्ण भक्त सज्जनवृन्द आज व्रत उपवास गर्नाले मात्रै पनि सम्पूर्ण नाश भएर जान्छ। हजारौं पूर्व जन्मदेखि कमाएर थुपारेका जो दुष्कर्म छन्, हजार जन्ममा जति पनि गरिएका दुष्कर्महरू छन्, ती सबै प्रबोधिनी एकादशीमा गरिएको व्रतले र रात्रिको जागरामले नै जसरी एउटा रुवाको थुप्रोमा आगो लाग्दाखेरि जसरी त्यो आगोले छिट्टै नै त्यो रुवा अर्थात् त्यो कबासको थुप्रोलाई भस्म गराउँछ अर्थात् खरानी बनाउँछ, त्यसै गरी यो हरिवासर एकादशीको व्रतले सम्पूर्ण पापजनित दोषहरूलाई नाश बनाएर लिएर जान्छ। त भन्नुभयो, उपवासम प्रबोधिन्यम य करोति स्वभावत विधिवन मुनि शार्दूलम यथोक्तम लभते फलम। हे मुनि श्रेष्ठ नारद, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक यो प्रबोधिनी नाम गरेको एकादशीको जब उपवास रहने काम गर्छ, आजको दिनमा केही पनि नखाइकन उपवास रहने काम गर्छ, उसले पुराका पुरा सम्पूर्ण जुन कुरा चिताएको हुन्छ मन वचन र कर्मले, यी सारा सम्पूर्ण कुराहरू प्राप्त गर्दछन् भन्नुभयो। जो मनुष्य आफूले जब सम्पूर्ण शास्त्रले बताए अनुसार विधिपूर्वक असल पुण्य कर्म गर्छ, हे मुनिहरूमा श्रेष्ठ नारद, तिमीलाई यो सम्पूर्ण कुरा थाहा नै छ। हेर आज, किनभने स्वर्ग मर्त्य पाताल तिनै लोकमा तिमी डुलिरहेका छौ, विचरण गरिरहेका छौ, के हो पुण्य के हो पाप सम्पूर्ण कुरा थाहा छ। तर पनि के भन्नु भने, जो जन विधिहीन भएको विधिपूर्वक यस प्रबोधनी एकादशीको व्रत गर्छ भने उसले सारा कुरो प्राप्ति गर्दछ, र जसले कुनै पनि कुराहरू गर्दैन, उसबाट उसको मन वचन र कर्म चित्तद्वारा नै विधिहीन अनेक प्रकारको अशास्त्रीय कुराहरू भड्किरहन्छ भने यस्ता व्यक्तिहरूले पनि आजको जब यो व्रत गर्नाले कस्ता व्यक्ति मुक्ति हुन्छन् भने, जसले ईश्वरलाई मान्ने काम गर्दैन, जसले भगवान छैन भन्दै हिँड्छ, जसले भगवानलाई मान्ने काम गर्दैन, भगवानलाई पुज्ने काम गर्दैन, अथवा भगवानलाई बुझ्ने चाहिँ प्रयत्न गर्दैन, यस्ता व्यक्तिहरू जसले नास्तिक भावहरू देखाउँछन्, आस्तिक भावहरूलाई त्याग गरेर जसले नास्तिक भावहरूलाई देखाउँछन्, यस्ता व्यक्तिहरू पनि आजको एकादशीको व्रतले सम्पूर्ण पापबाट दोषबाट मुक्ति भएर निवृत्ति भएर भगवानको परम पदलाई प्राप्त गर्न सक्दछन्, भगवानको परम पदलाई भेट्ने काम गर्दछन्। जसले वेदको निन्दा गरेको छ, जसले धर्मशास्त्रको खण्डन गरेको छ, यस्ता पापात्माहरूको शरीरमा कहीँ पनि धर्मको आश्रय रहँदैन। हेर्नुहोस्, धर्म भनेको धारणम
अनेक प्रकारको धारणा हो। सत्यताको बाटो लिनु, सत्यको बसमा चल्नु, सत्यको भर पर्नु, सदा सर्वदा सत्यतालाई नै अगाडि लगाएर सत्यलाई नै गुरु, परम सत्यलाई सद्गुरु मानेर अगाडि बढ्नु नै धर्मको पहिलो आधार हो भक्त सज्जनवृन्द। त्यसकारण यहाँ भन्नु त्यस्तै अनेक प्रकारको दुष्कर्महरू, परस्त्री गमनका कुराहरू ल्याउनु भयो। परधार रते मूर्खे कृतज्ञ वञ्चके तथा धर्म नतिष्ठ दिधे इतेसाम विदेहिना भन्नुभयो। यस्ता यस्ता दोषीहरू जति पनि छन् भन्नुहुन्छ, यतापट्टि गएर पटमूर्खहरू छन्, कृतज्ञहरू छन्, अरूको उपकार गर्न नजान्ने छन्, महाठगहरू छन्। यस्ता प्राणीका शरीरमा पनि धर्म रहन सक्दैन, अर्थात् टिक्दैन नारद। त्यस कारणबाट हेर, धर्मको बाटो भनेको चाहिँ अनेक प्रकारबाट तीर्थ व्रत दान धर्म आदि गरेका यी जति पनि हाम्रा संस्कारहरू छन्, हाम्रा संस्कृतिहरू छन्, यिनै संस्कृति र संस्कारहरूलाई अगाडि बढाउँदै लानुपर्छ भन्नुभयो। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितम ब्राह्मणी च विशेषणम चाण्डालम सदृशाबुभौ भन्नुभयो। त ब्राह्मण होस् अथवा क्षत्रिय होस् अथवा शूद्र होस्, जोसुकै भए पनि परस्त्री गमन जस्तो ठुलो अपराधहरू केही पनि छैन। नारदलाई ब्रह्माजीले बताउनु भयो। यी कस्ता हुन्छन् भने यी चाहिँ चाण्डाल समान हुन्छन्। चाण्डाल सदृशाबुभौ, हेरिबक्सेला परस्त्री गमन आदि गरेका दोषी कर्महरू गर्ने हुन्छन्। सवर्तको वा विधवा ब्राह्मणी ब्राह्मणो यथा ब्राह्मणी ब्राह्मणो यदि सेवते मुनि शार्दूलम सानभयो याति संशयम भन्नुभयो। नारद, परस्त्री अथवा सद्वा होस् अथवा विधवा होस्, परस्त्री गमनभन्दा ठुलो अपराध केही पनि छैन। र यस्ता व्यक्तिहरू चाहिँ के हुन्छ भने वंशसहित नाश भएर जान्छन् र अनेक प्रकारको दोषजनित कुराहरूले यिनीहरूको वंशमा पनि सुख र शान्ति मिल्दैन, परिवारमा पनि सुख शान्ति मिल्दैन भक्त सज्जनवृन्द। र यहाँनिर भन्नुभयो, जो ब्राह्मण भइकन आफ्नो नित्य कर्मलाई छोडेका हुन्छन्, सदा आचार पालन नगर्ने हुन्छन्, जसले जनाई शिकार र सूत्रलाई त्यागेका छन् भने यस्ता मानिसहरू पनि अनेक प्रकारको चाहिँ दोषजनित दुष्कर्मको कारणले गर्दा आज अनेक प्रकारका नरकहरूमा जानुपर्छ। हे राजन, जसले पतितहरूको सङ्गत गरेको हुन्छ, पतित भनेका जसले धर्म छोडेका छन्, जसले शास्त्र आचरणलाई बिर्सिएका छन्, जसले सत्यताको बाटोलाई आज अनेक प्रकारको छलकपटद्वारा आफ्नो जीविकोपार्जन गरेका छन् भने यस्ता व्यक्तिहरूलाई पतित व्यक्तिहरू भनिन्छ। जसले पदबाट अतीत अर्थात् सम्पूर्ण पदबाट चाहिँ पतित भएका व्यक्तिहरू जस्ता छन्, भ्रष्ट भएका व्यक्तिहरू छन् भन्नुहुन्छ। यताबाट यस्ताका सङ्गत गर्ने व्यक्तिहरू पनि र उसका घरमा गइरहने व्यक्तिहरू पनि के हुन्छ अरे भने अवश्य नै नरकमा पर्ने छन् भन्नुभयो। आचार भ्रष्ट देहस्यम पिशुनस सठस्य च ददतो जुहतो वापि गति तच न विद्यते। यस्ताले कहिले पनि सद्गति प्राप्त गर्न सक्दैनन् भक्त सज्जनवृन्द। त्यस कारणले सद्गति प्राप्ति गर्नु छ। यो भौतिक देह भनेको त क्षणिक छ। यो केही समयको आनन्दको लागि परमात्मा भगवानको असीम निगाह अनुकम्पाले आज हामी पृथ्वीमा विचरण गरिरहेका छौँ। भगवानको निग्रह, भगवानको निगाहले भन्नुभएको छ, जाऊ तिमी पृथ्वीमा जाऊ, सत्कर्म गर। किन भन्दा सत्कर्म गर्नका लागि नै भगवानले हामीलाई यो शरीर दिनुभएको हो। किनभने असत्कर्म गर्न, नराम्रा कामहरू गर्नको लागि परमात्माले यो पृथ्वीमा मनुष्य जस्तो अत्यन्त पवित्र चेतनशील पुण्यात्मा बनाएर पृथ्वीमा पठाउनु भएको होइन भक्त सज्जनवृन्द। हामीले पृथ्वीमा आइसकेपछि अर्थात् यो धरतीमा आइसकेपछि हाम्रा रीतिरिवाज, संस्कार, संस्कृति, धर्मशास्त्रद्वारा अनेक प्रकारले उपार्जित भएका विभिन्न हाम्रा कर्महरू छन्। यी सम्पूर्ण कर्महरूलाई गर्दै अगाडि बढ्नु नै मानवको परम धर्म हो, मानिसको परम धर्म हो। त यहाँनिर गएर बताउनु भयो। र जसले भ्रष्ट आचार विचार गर्छ, जसले चुकुलखोरी काम गर्छ, अर्कालाई बिगार्ने काम गर्छ, जसले महामूर्खहरूको सङ्गत गरिरहेको हुन्छ, र यस्ता व्यक्तिहरूले अनेक प्रकारको दान धर्म पुण्य गरे तापनि यिनीहरूको असल गति हुन सक्दैन। नारद ब्रह्माजीले बताउनु भयो। यता नारदजीले सोध्नुभयो, तस्मान् नत्वा व्याचरित किञ्चित् न शुभम लोक गहिरितम सदाचारवता भव्यम यथा धर्मो न नश्यति भन्नुभयो। यस कारणले मनुष्यले त आफ्नो कल्याण हुने खालका कामहरू गर्नुपर्छ। लोकद्वारा निन्दा गरिने कुनै पनि कामहरू गर्नु हुँदैन। किनभने सबैले सधैँ सदाचारी भएर रहनु पर्दछ। सदाचार भनेको जस्तो हामीले विभिन्न आचरणहरू पालन गर्ने कुराहरू बताइएको छ शास्त्रहरूमा, होइन। अब बिहानै उठ्नु, स्नान गर्नु, सन्ध्या गर्नु, जप गर्नु, तप गर्नु, पूजन गर्नु, हवन गर्नु, त्यसपछि सात्विक आहार विहार गर्नु, सात्विक भोजन गर्नु, सकिन्छ भने 15 दिनको एकादशीमा उपवास गर्नु, सकिन्छ भने हप्ता दिनका विभिन्न बारहरूको व्रतहरू वर्णन गरिएको छ। यी बारहरूका व्रतहरू सकिन्छ भने गर्नु। त भन्नुभयो यहाँनिर गर ये ध्यायन्ति मनोवृत्ताम करिष्यामि प्रबोधिनीम। त्यसकारण
अरू कुनै पनि गर्न नसक्दाखेरि पनि हरिवासर अर्थात् एकादशीको व्रत चाहिँ यो पृथ्वी तलमा गृहस्थ भएर जन्मिसके पछाडि गृहस्थ धर्ममा एकादशीको बडो ठुलो महिमाको वर्णन गरिएको छ। विभिन्न शास्त्रहरूले भक्त सज्जनवृन्द भन्नुभयो यतापट्टि गएर मानिस भइसकेपछि अनेक प्रकारका यी प्रबोधिनी आदि गरेका 24वटा एकादशीहरू छन्। वर्षमा र अधिक मास परेको वर्ष 26वटा एकादशीहरू हुन्छ र यी सम्पूर्ण एकादशीको व्रत गर्नु भन्नुभयो। यहाँनिर जो जन प्रबोधिनीको रातभरि जागराम गर्छ, दिनभरि चाहिँ बिहान सम्पूर्ण स्नान आदि कर्म सकेर दिनभरि भगवानको पूजन गर्नु, कथा सुन्नु, अनि त्यसपछि रातभरि जागरण गर्नु, भगवानको कीर्तन गर्नु र कीर्तन गरिसके पछाडि अनि त्यसपछि भोलिपल्ट बिहान फेरि 34 मार्त सम्पूर्ण आफ्ना कर्महरू गर्नु भन्नुहुन्छ। यतापट्टि गएर यस्ता नियमपूर्वक एकादशीको व्रत गर्ने जनहरूले सम्पूर्ण नारकीय दुःखहरूबाट छुटेका हुन्छन् र उनीहरूका सम्पूर्ण पितृहरू खुसी भएर अनेक प्रकारले आशीर्वाद दिन्छन् र भन्नुहुन्छ। यतापट्टि गएर अन्त्यमा गएर अन्त्यस्मृति नारायणम ससायुजम अन्त्यमा गएर भगवान परमात्माको सायुज्यता प्राप्ति हुन्छ। भगवानको त्यो दिव्य लोक जहाँ अनेक प्रकारका मणिहरू खम्बाहरूले शोभायमान छन्, त्यहाँ कुनै पनि प्रकारको दुःख छैन, रोग छैन, शोक छैन, त्यहाँ कुनै प्रकारको चिन्ता छैन, व्याकुलता छैन। आनन्दले युक्त भएको त्यो मणिद्वीप जसलाई गोलोक धाम भनिन्छ भक्त सज्जनवृन्द, यस्तो परम धाम जसलाई भगवानको वैकुण्ठ लोक प्राप्ति गर्न सकिन्छ। यो प्रबोधिनी एकादशीको व्रत गर्नाले यस्ता अनेक प्रकारका शुभ कर्म शुभ फल मात्रै प्राप्त हुन्छ। त भन्नुभयो जुन जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधिनीको रातभर जागराम गर्यो भने उसका सबै पापहरू धोइएर पखालेर जान्छन्। हेर्नु हेरिबक्सला भक्त सज्जनवृन्द, यो सांसारिक विषयमा आइसकेपछि अनेक प्रकारका कर्म गर्दै जाने क्रममा हामीले पनि कहीँ कतै भुलेर पापजन्य दोषहरू गरेका छौँ भने आजको एकै दिनको उपवासले पनि के हुन्छ, सम्पूर्ण दोषहरू नाश भएर जान्छन्, सम्पूर्ण पापजन्य दोषहरू नाश भएर जान्छन्। ब्रह्मत्यादि गरेका सारा दोषहरू पनि रात्रिको जागरण अर्थात् प्रबोधिनी एकादशीको व्रत र रात्रिको जागरण, भगवानको पूजन अनि भगवानको कीर्तन, भगवानको स्मरणले सम्पूर्ण नाश भएर जान्छ भनेर यहाँ नारदजीलाई भगवान यता परमपिता ब्रह्माजीले बताउनु भयो। भन्नुहुन्छ यतापट्टि गएर जुन प्रबोधिनीको व्रतको फल छ यो अश्वमेध यज्ञ गरेको भन्दा पनि महान छ बताउनु भयो। र यतापट्टि गएर रातभरि जागराम गर्यो भने सजिलैसित प्राप्त गर्न सकिन्छ अरे। एक रातको निन्द्राले कसलाई के नै पो हानि गर्छ र त्यसकारण भगवानको कीर्तनमा मननमा जागराम गरिरहनुपर्छ भन्नुहुन्छ। यतापट्टि गएर समुद्र सम्पूर्ण तीर्थहरूमा अनेक प्रकारले स्नान गरेर भूमिदान गरेर अनि जति पनि गाईदान गोदानहरू गरेर प्राप्त हुने जति फल हो त्यति नै फल चाहिँ आजको उपवासले मात्रै पनि प्राप्त हुन्छ र भन्नुहुन्छ। यतापट्टि गएर त्यो ठुलो पुण्य फल हरिबोधनीमा रातभरि गरेको हरिकीर्तनले, हरिबोधनीको व्रत गरेको अथवा भगवान श्री हरिनारायण परमात्मा परमेश्वर लक्ष्मीनारायणको ध्यान गरेको, पूजन गरेको, हवन गरेको, जप गरेको सम्पूर्ण यो एक दिनको उपवासले सारा कुराहरू यी सम्पूर्ण तीर्थहरूमा गएर स्नान गरेर अनेक प्रकारको दान गरेको पुण्य फल प्राप्ति हुन्छ भन्नुभयो। र भन्नुहुन्छ हे मुनि शार्दुल, हे मुनि श्रेष्ठ नारद, यही नै पुण्यात्मामा जन्मिएको सार हो। आज पृथ्वीमा जन्मिएको सार यही हो ताकि सम्पूर्ण धर्मशास्त्रले नीत बताइएका सम्पूर्ण कर्महरू जति पनि छन्, जति पनि कृत्यहरू छन्, यी सबैलाई गर्नु नै धर्मको आधार मानिएको छ, धर्मको चाहिँ सार मानिएको छ। भक्त सज्जनवृन्द, हामीहरू पनि यही सारमा चल्नु नै व्यवहार भनेर हामी वर्णन गर्छौँ। किनभने संसार जगतमा एउटा मानव शरीर लिएर आएको प्राणीले कहिले पनि जित्न नसक्ने भएर त्यसकारण व्यवहार भनिएको हो। यो व्यवहार रूपी संसारलाई केही समय पर राखेर अथवा काम क्रोध लोभ मद मत्सरले पूर्ण भएको यो भौतिक संसारलाई केही समय अलिकति पर राखेर अनन्त कोटि ब्रह्माण्ड परमात्मा श्री हरिनारायणको निवासस्थान मनलाई एकत्रित गरेर परब्रह्म परमात्माको चिन्तनमा भगवानको ध्यान गर्नु नै आजको हामीहरूको जन्मको सार हुन्छ, जन्मको साफल्यता हुन्छ भन्नुभयो। जस्तो मनुष्यहरूको मृत्यु जन्मपछि मृत्यु निश्चित छ, त्यस्तै एक दिन भन्नुहुन्छ। यतापट्टि मनुष्यको कुरा जाने अवश्य नै विष्णुको दिन हरिबोधनीको व्रत पूजा जागरण गर्नै पर्दछ। तिनी लोकमा भन्नुहुन्छ जो कोही यानि भयभरका तीर्थहरू जति छन् ती सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन्। किनभने जति पनि तीर्थ क्षेत्रहरू हुन् जसका घरमा एकादशीको महात्म्य हुन्छ, एकादशीको कीर्तन हुन्छ, एकादशीमा भगवान श्री हरि परमात्मा परम प्रभु भगवान श्री लक्ष्मीनारायणको पूजा हुन्छ भने ती सम्पूर्ण तीर्थहरू उसको घरमा आएर विराजमान हुन्छन्। जसको घरमा नित्य पाञ्चायन पूजा हुन्छ त्यहाँ अनेक प्रकारको आरती पुष्पाञ्जली भगवानका नित्य श्लोकहरू गान हुन्छ। त्यस्ता घरमा कहिल्यै पनि दुःख दरिद्रले प्रवेश गर्न सक्दैनन्। ती नै घरहरू मन्दिर हुन्छन्, जहाँ भगवानको वास हुन्छ त्यही मन्दिर हुन्छ। भक्त सज्जनवृन्द,
यहाँ बताउनुहुन्छ, जो जन राम्रोसित विधिपूर्वक प्रबोधिनीको व्रत गर्दछ उसले यो पृथ्वी तलमा जन्मिएर सम्पूर्ण कुरा प्राप्ति गर्न सक्दछ। सर्वकृतम परित्यज्यम तुष्टार्थम चक्रपाणिनिम उपैसेकादशी रम्याम कार्तिकीम हरिबोधनी भन्नुभयो। सारा कर्मलाई त्यागेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर यानी अत्यन्त उत्तम यो हरिबोधनी एकादशीको व्रत कार्तिकमा गर्नुपर्छ। यो सबैले जानेको कुरा हो भक्त सज्जनवृन्द। यो कार्तिक महिनाको शुक्ल पक्ष आजैको दिन यो व्रत गर्नुपर्छ भन्नुभयो। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो रे, जसले भगवत चिन्तन गर्छ, जसले भगवत कर्म गर्छ, जसले भगवत ध्यान गर्छ, त्यही नै जन योगी हो, तपस्वी हो, व्रती हो। बताउनु भयो यहाँनिर गएर भन्नुहुन्छ यतापट्टि गएर धर्मको तत्त्वलाई जान्नेवाला। धर्मको तत्त्व के छ भन्दाखेरि अन्तिम परमोक्षको चाहना गर्नु नै धर्मको तत्त्व हो। किन भन्दा सांसारिक विषयमा अनेक बाल अवस्था आउँछ, युवा अवस्था आउँछ, त्यसपछि बिस्तारै हामी अर्धवृद्ध अवस्थामा प्रवेश गर्छौँ र पछि लास्टमा गएर वृद्ध अवस्थामा जान्छौँ र अन्तिममा गएर हाम्रो मृत्यु हुन्छ। जन्मपछि मृत्यु अवश्य पनि हो। त्यसकारण भन्नुहुन्छ यतापट्टि अहिले ब्रह्माजीले नारदजीलाई, हे बाबु नारद, प्रबोधिनीको व्रत गरेपछि यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्नु पर्दैन। किनभने पुनरपि जन्मनम पुनरपि मरणम पुनरपि मातरे जठरे शयानम। हेर्नुहोस्, फेरि जन्मनु, फेरि मर्नु, फेरि माताजीको गर्भमा जानु, पुनर्फेरि यो धरतीमा जन्मनु, अनेक प्रकारका दुःख कष्टहरू सहँदै यो जीवनलाई व्यतीत गर्नु एउटा मानव धर्म हो, एउटा मानव चाहिँ एउटा जन्मपछिको मानव कर्म हो। र हामीले ती सारा कर्महरूबाट विश्राम लिनको लागि परमात्माको शरणमा जानुपर्छ। भगवान श्री परमात्मा परमेश्वर उनी भगवान विष्णु श्री हरिनारायणको चरणमा पटक पटक कोटि कोटि वन्दना गर्नुपर्छ, पटक पटक नमन गर्नुपर्छ, पटक पटक भगवानको चिन्तन गर्नुपर्छ, पटक पटक भगवानको कीर्तन गर्नुपर्छ। त हामी पनि आउनुहोस् अब एउटा कीर्तन गरौँ अनि त्यसपछि पुनः हामी यो कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्त सज्जनवृन्द, आज विशेष गरी भगवानको कीर्तन गर्ने दिन र हामी चाहिँ भगवानको कीर्तन पनि गर्दैछौँ र भगवानको यथाशक्ति संक्षिप्त सार संक्षेपले हामीले भगवानका विभिन्न कथाहरू श्रवण गरिरहेका छौँ। त आउनुहोस् एकैछिन फेरि सबै मिलौँ, परमात्माको दिव्य धाम प्राप्त गर्नका लागि यो कीर्तनमा रमौँ र सबैले यथास्थानमा बसेर ताली बजाउनुहोस्, सबैले सुन्नुहोला। जय होस्, कल्याण होस्। तिरी बत्दै छ श्यामको बाँसुरी, तिरी बत्दै छ श्यामको बाँसुरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी। तिरी बत्दै छ श्यामको बाँसुरी, तिरी बत्दै छ श्यामको बाँसुरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी। तिरी बत्दै छ श्यामको बाँसुरी, तिरी बत्दै छ श्यामको बाँसुरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी। वृन्दावनमा खोज्दै गई बम्सी बजाउनेलाई हो, वृन्दावनमा खोज्दै गई बम्सी बजाउनेलाई, मधुवनमा खोज्दै गई गाई चराउनेलाई, मधुवनमा खोज्दै गई गाई चराउनेलाई। तिरी बत्दै छ श्यामको बाँसुरी, तिरी बत्दै छ श्यामको बाँसुरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी।
सक्यो महिना बित्यो तिमीलाई सम्झिरहँदा हृदय नै फाटिसक्यो बेहोस हुँदा हुँदा हृदय नै फाटिसक्यो बेहोस हुँदा हुँदा तिरेरे बज्दैछ श्यामको बाँसुरी तिरेरे बज्दैछ श्यामको बाँसुरी मन उड्यो प्रभुजीलाई भेटौँ कसरी मन उड्यो प्रभुजीलाई भेटौँ कसरी तिरेरे बज्दैछ श्यामको बाँसुरी तिरेरे बज्दैछ श्यामको बाँसुरी मन उड्यो प्रभुजीलाई भेटौँ कसरी मन उड्यो प्रभुजीलाई भेटौँ कसरी मन उड्यो प्रभुजीलाई भेटौँ कसरी। कृष्णचन्द्र भगवानको तुलसी राधा दामोदर भगवानको प्रबोधिनी एकादशी व्रतको सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे। त भक्त सज्जन वृन्द, आज भगवानबाट विमुख हुँदाखेरि अनेक प्रकारबाट मनमा विभिन्न क्लेशहरू चलिरहन्छ। भगवत नामबाट छुट हुँदा भगवान परमात्माको सान्निध्यबाट टाढा हुनुपर्दा कता कता मनभित्र अनेक प्रकारको हाम्रा अनेक प्रकारका दर्दहरू अनेक प्रकारका चिन्ता व्यथाहरू उत्पत्ति हुन्छ। त्यसकारणले सँगै जोड्यौँ परमात्मासँग, जीवन साक्षात्कार गरौँ। आज परमात्मासँग जोडिएर अन्त्यमा गएर परमधाम परमात्माको त्यो दिव्य धामलाई प्राप्त गर्ने प्रयत्न गरौँ। यो कथाका भावहरू त मात्र एउटा बाटो बनाउने, बाटो सिर्जना गर्ने आश्रयहरू हुन्। भक्त सज्जनवृन्द, यो त तपाईँ हाम्रो मनभित्र रहेको कुरा हो। हामीले आफ्नो मनलाई नै पहिलो कुरो केन्द्रित गर्नुपर्छ परमात्मासँग। आत्मालाई लगेर परमात्मामा साक्षात्कार गरियो भने मात्रै भगवान परमात्माको त्यो दिव्य साहित्य त्यो प्रतीत हो, अनेक प्रकारको भगवानको सान्निध्यता प्राप्ति हुन्छ। त यहाँनिर गएर नारदजीलाई ब्रह्माजी बताउनुहुन्छ, हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पाप समूहलाई पनि नाश गरिदिन्छन्। हेर, यो यति ठुलो व्रत हो जसले ठुल्ठुला पाप समूहलाई पनि नाश गरिदिन्छन् भन्नुहुन्छ। यतापट्टि गएर विष्णु जागा हुने दिन हरिबोधनी एकादशीको दिन भन्नु, यता विधिपूर्वक उपवास गर्नै पर्छ। आजको दिनमा सकेसम्म अन्न ग्रहण नगर्नु। भक्त सज्जनवृन्द, सकिन्छ भने अन्न नै नखानु, पानी मात्रै खानु, त्यो पनि हुँदैन भने निराहार बस्नु, त्यति पनि अब निराहार बस्नु। त्यसपछि सकिएन भने कम्तीमा पानी खानु, पयोपान अर्थात् दुध पिएर व्रत बस्नु, आज्य घिउ पिएर व्रत बस्नु, त्यति भएन भने फलफुल जसलाई फलाहार भनिन्छ, आजको दिनमा फल मात्रै आहार गर्नु। सकेसम्म निराहार, त्यति भएन जलाहार, त्यति भएन फलाहार, त्यति पनि सकिएन भने अल्पाहार, त्यति पनि सकिएन भने भक्त सज्जनवृन्द भगवानको सान्निध्यमा परमात्मामा तन मन धन वचन अनेक प्रकारबाट आज प्रयोग चाहिँ लगाउनुपर्छ भन्नुभयो। यतापट्टि यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारे प्रति मनुष्य सारा दिशाहरूलाई झलल्ल गर्दै हरि भगवानको परम धाममा जब खटाखट जान्छ नारद, ब्रह्माजी भन्नुहुन्छ, हेर व्रते नाने देवेशम परितोषम जनार्दनम, जसले भगवानलाई खुसी पार्छ। विराज जयन्ती सर्वम प्रयान्ति भवनम हरि, अन्तिममा गएर भगवान श्री हरिको दिव्य धाममा ऊ गएर विराजमान हुन्छ। र हे ऋषि श्रेष्ठ, हे नारद, कार्तिकमा पर्ने प्रबोधिनी एकादशीलाई कान्ति अथवा कृति चाहने मनुष्यहरूले परिश्रमपूर्वक, यो हामीले धन कमाउनका लागि अर्थात् इज्जत कमाउनका लागि अर्थात् हामीले नाम कमाउनका लागि जति परिश्रम गर्छौँ नि, भगवानको साहित्यता प्राप्ति गर्नलाई त्योभन्दा 10 गुणा बढी गर्नुपर्छ। भक्त सज्जन, आज हामी विलासितामा के भइरहेका छौँ भने अरू सम्पूर्ण कुरालाई हामी धेरै समय दिन सक्छौँ, तर परमात्माको चिन्तन गर्न, भगवानको कीर्तन गर्न, भगवानको भजन गर्न चाहिँ हामीलाई पटक्कै फुर्सद हुँदैन। हेरिबक्सदा सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने हामी कहाँबाट सञ्चालित छौँ। हेर्नुहोस्, आज हामी भनेको एउटा कलाकार, आज नाटक मञ्चन, त्यो नाटक भनेको सांसारिक व्यवहार, यो नाटक मञ्चन गर्न पृथ्वीरूपी रङ्गमञ्चमा हाम्रो अवतरण भएको छ भगवानको निगाहले। र डाइरेक्सन चाहिँ परमात्मा भगवानले आफ्नै तरिकाले गर्नुहुन्छ। आज भगवान डाइरेक्टर हुनुहुन्छ, हामी रङ्गमञ्च पृथ्वीमा छौँ र हामीले गर्ने व्यवहार नाटक हो, र हामी एउटा कलाकार जसबाट हामीले अनेक प्रकारको चाहिँ भौतिक सुख सुविधा त प्राप्त गरेका छौँ, तर हामीले आध्यात्मिक चेतना, आध्यात्मिक ज्ञान जसबाट हाम्रो शरीर मन वचन र अनेक प्रकारका हाम्रा चाहिँ इन्द्रियहरूलाई हामीले कर्मेष्टि बनाउन सकेका छैनौँ, शान्त बनाउन सकेका छैनौँ। आज मन एकातिर छचल्किरहेको छ, इन्द्रियले अर्कै कुरा खोजिरहेको छ, कर्म हामी अर्कै गरिरहेका छौँ, जुनबाट हामीलाई कहिले पनि
आनन्द प्राप्ति हुँदैन। त्यसकारण एकचोटि सोच्नुहोस्, सच्चिदानन्द भगवान परमात्माको त्यो दिव्य स्वरूपलाई लिनुहोस्, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, यो शरीरलाई परमार्थतिर लैजानुहोस्, व्यवहारतिरबाट बिस्तारै बिस्तारै त्यही नै धर्मको सार हुन्छ, त्यही नै धर्मको मार्ग हुन्छ। ब्रह्माजी बताउनुहुन्छ, बाल्ये यचार्जितं वत्सं यौवने वार्धके तथा शतजन्म कृतं पापम स्वल्पवयदि वा बहु। बालक अवस्थामा अथवा यचार्जितं वत्स यौवने, यौवन अवस्थामा अथवा वार्धकी वृद्ध अवस्थामा 100 जन्म 100 जन्मसम्म कृतम पापम गरेको पाप सो अल्पम वयदि वा बहु, धेरै अथवा थोरै, जे भए नि शुष्क मात्र मुनि श्रेष्ठम सो गृहम अपि नारद। हे नारद, बुझ्यौ, सम्पूर्ण नाश भएर जान्छ। जसरी सुकेका चिजहरू आगो लगाउँदाखेरि, सलाई लगाउँदाखेरि जसरी डढेर भस्म हुन्छ, खरानी बन्छ, त्यसै गरी आज प्रबोधिनी एकादशीको एक दिनको उपवासले मात्रै पनि सम्पूर्ण शरीरभित्र रहेको कायिक, वाचिक, मानसिक सम्पूर्ण पापहरू नाश भएर जान्छ। आध्यात्मिक, आदि दैविक, आदि भौतिक त्रय तापहरू विनाश भएर जान्छ भन्नुभयो। यतापट्टि गएर यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नाले धनधान्य थुपारिन्छ, पुण्य प्राप्ति हुन्छ, ठुल्ठुला पापहरू हटाइदिन्छ। कसैले भक्तिपूर्वक यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन, सम्पूर्ण कुरा प्राप्त भएर आउँछ। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान, ध्यान, जपको जुन फल बताइएको छ, प्रबोधिनी एकादशीमा व्रत बसेर रात्रिमा जागरण गर्नाले त्यसको 1000 गुणा बेसी फल प्राप्ति भनिएको छ। शास्त्रले यसरी बताइदिएको छ। चन्द्र सूर्य परागे च यत फलम परिकीर्तितम भन्नुभयो, तत्सहस्रम गुणम प्रोक्त प्रबोध्यानम त जागृत। हेर्नुहोस्, त्यस कारणले यो एकादशीको रात्रिमा जागरण गर्नाले मात्रै, अर्थात् भगवानको नाम संकीर्तनले मात्रै पनि सम्पूर्ण कुराहरू के हुन्छ, यस्ता यस्ता चन्द्रग्रहणमा दान गरेको फल, सूर्यग्रहणमा दान गरेको फल जति बताइएको छ, आजको व्रतको रात्रिमा जागरणले त्यति नै फल प्राप्ति हुन्छ। र प्रबोधिनी एकादशी अर्थात् हरिबोधनीमा जति पनि दानम, स्नानम, जप, होमम, स्वाध्याय, अर्चनम हरे, आजको दिनमा स्नान, दान, जप, होम, स्वाध्याय, कथा सुन्नु, तत्सर्व कोटि तुल्यम प्रबोधिनम तु यत्कृतम, र यति ठुलो यो प्रबोधिनी एकादशीमा योभन्दा ठुलो करोड गुणा बराबरको पुण्य दिने हुन्छ। र यस्तो विशाल एकादशीको जन्मदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ, त्यो सब पुण्य यदि उसले हरिबोधनीको व्रत गरेन भने बेकारको हुन्छ। मैले अघि पनि भने यो शरीरको कुनै अर्थ छैन। हेर्नुहोस्, यदि भगवानमा, यो अन्तरात्मा परमात्मामा विलिन गराउन सकिएन, अर्थात् परमात्मामा चाहिँ कम्तीमा पनि लिएर गएर जोड्न सकिएन भने यो शरीर राम्रो भएर के काम लाग्यो, बलियो भएर के काम लाग्यो, अर्थै रहेन। जसरी हामीले बिहान पनि भोजन गर्नुपर्छ र साँझ पनि हामीले भोजन गर्नुपर्छ, जसरी हाम्रा दिनचर्याहरूमा हामीलाई विभिन्न कुराको आवश्यकता हुन्छ, त्यसै गरी एउटा आवश्यकता चाहिँ त्यो पनि हो, सबभन्दा ठुलो आवश्यकता हो परमात्माको भक्ति। कुरा बुझे बक्सोस्, परमात्माको भक्ति बिना चाहिँ कुनै पनि कुराहरू हामीले चाहेर मात्रै पूर्ण गर्न सक्दैनौँ। त्यस कारणले परमात्माको भक्ति सँगसँगै सम्पूर्ण सांसारिक विषयमा प्रवेश गरियो भने त्यहाँ केही न केही प्राप्ति हुन्छ। तर भगवानको भक्ति बिना हामी सांसारिक विषय मात्रै अल्मल्यौँ भने एक दिन हामी हाम्रो शरीर छोडेर, यो पृथ्वीमा यहीँ छोडेर हामी जान्छौँ र त्यो आत्मा गएर अनेक प्रकारले विचलित हुन पुग्छ, जो कि भगवानको भक्ति बिनाको आत्माले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन। भक्त सज्जनवृन्द, यो शरीर त यहीँ छोड्ने हो र हामीले त त्यो आत्मालाई निर्बल बनाउनु छ, आत्मालाई कञ्चन बनाउनु छ। जसरी समुद्रमा असोज कार्तिकमा त्यो सङ्लो जल प्रवाह हुँदा जस्तो आनन्द हुन्छ, यो आत्मामा पनि भगवानको निहित परमात्मासँग सान्निध्य प्राप्ति गर्दा त्यति नै आनन्द प्राप्ति हुन्छ र त्यहीँबाट नै मनुष्यको त्यो आत्मा परमात्मासँग गएर मिल्छ र यदा कदा यो पृथ्वीमा पुनर्जन्म हुनु पर्दैन भनेर यी शास्त्रहरूले वर्णन गरेका छन्। हुन त हामीले पो के जान्दछौँ र सम्पूर्ण शास्त्रले जे कुरा बताएको छ त्यही कुरा हामीले आज उजागर गरेका हौँ। न तथाम तृष्यति ज्ञेन दानैव गजादिवि यथा शास्त्र कथालापै कार्तिके मधुसूदनम। यहाँ अहिले गएर नारदजीलाई ब्रह्माजी भन्नुहुन्छ के भने, हे बाबु नारद, विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्याग्नुपर्छ। यो कार्तिक महिना त गइसकेको छ, यसपालि मङ्सिरमा परेको छ भक्त सज्जनबिन, नत्र यो कार्तिक महिनामा पर्थ्यो। पुरुषोत्तम मासको कारणले यसपालि अलि पछाडि आएको छ। र के भन्नुभयो भने ब्रह्माजी, हे नारद, सकिन्छ भने चतुर्मास भरिसकेसम्म अरूको केही पनि नखानु, सकेसम्म दान दिनु, अर्थात् अरूलाई दिने काम गर्नु, तर अरूको केही पनि नलिनु, अथवा केही नखानु, अर्काको अन्न त्याग्नु। अनि हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चान्द्रायण प्रायश्चित गरेको चाहिँ फल प्राप्ति हुन्छ। अर्काको अन्न मात्रै नखानाले के हुन्छ, चान्द्रायण व्रत गरेको फल प्राप्ति हुन्छ।
र कार्तिक महिनामा विशेष गरी महत्त्वपूर्ण वर्णन गरिएको छ। भगवान सम्पूर्ण खुसीको वर्णन गरिएको छ। भगवान अत्यन्त खुसी हुने कुराहरूको वर्णन गरिएको छ। कार्तिकमा शास्त्रको कथा सुन्नु, कथा भन्नु अनि मधुसूदन भगवान परमात्मा परमेश्वरको पूजन गर्नु, अत्यन्त प्रसन्न हुनुहुन्छ भगवान। यस्तो प्रसन्न अरू एक दान वा हात्ती घोडा दानले हुनुहुन्न, जसले कार्तिक महिनामा अर्थात् कार्तिक शुक्ल पक्षमा जसले भगवानको पूजन गरिएको हुन्छ, भगवानको नाममा अनेक प्रकारका दानहरू गरेको हुन्छ, भगवानका नाममा अनेक प्रकारले हवनहरू गरेका हुन्छन्, यज्ञहरू गरिएको हुन्छ। यस्तो यज्ञ दान जप तपले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ। हे बाबु नारद, ये कुर्वन्तु यथा विष्णु शृण्वन्ति समाहिताम श्लोक वा श्लोकपादम वा कार्तिके गो शतम फलम भन्नुभयो। जो मनुष्यहरूले कार्तिक महिनामा एकै श्लोक वा आधा श्लोक मात्रै भए पनि भगवान विष्णुको कथा लगाउँछन् अथवा भगवान विष्णुको कथा सुन्छन्, घरमा लगाएर अथवा कहीँ गएर सुन्छन् भने त्यो कथा श्रवणले पनि 100 गोदान गरेको पुण्य मिल्दछ भन्नुभयो। यहाँनिर गर गो शतम फलम भन्नुभयो। 100वटा गाईहरू दान गर्दाखेरि जति फल प्राप्ति हुन्छ नारद, त्यही प्रकारको फल चाहिँ कार्तिक महिनामा एक दिन मात्रै आफ्नो घरमा भगवान विष्णुको कथा लगाउनाले अथवा कथा सुन्नाले प्राप्ति हुँदछ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर मेरा मूर्तिको सामु रहेर हे मुनि भन्नुहुन्छ। यतापट्टि सधैँ शास्त्रको अवलोकनमै सुन्ने काम गर्नुपर्दछ। ब्रह्माजीले भन्नुभयो, हे मुनि श्रेष्ठ, कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरिको कथा बताउँछ, सुन्छ अथवा कथा लाउने प्रयत्न गर्छ, भगवान श्रीहरि नारायणको कथा सुन्ने अथवा भगवानको कथा आफ्नो घरमा गराउने काम गर्छ भने उसले आफ्ना 100 कुलहरूको र वंशको उद्धार गर्छ भन्नुभयो। यतापट्टि गएर 100 कुल भनेको त धेरै हो नि, यो त धेरै जन्मका कुराहरू वर्णन गर्नुभयो। 100 कुलको चाहिँ उसले उद्धार गरेको हुन्छ। जो मनुष्य दिनौँ शास्त्र पुराण आदि सुनेर कार्तिक महिना बिताउँछ, कार्तिक महिनाभरि जसले चाहिँ विभिन्न पुराणहरू सुनेर बिताउँछ भने त्यस्ता मनुष्यका सारा पापहरू के हुन्छ, डढेर जान्छ। त प्रबोध वासरे विष्णु कुरुते यो हरि कथाम सप्तदीप बतिदाने तत्फलम लभते मुनि। हे मुनि, हरिको जाग्ने दिन प्रबोधिनी अर्थात् हरिबोधनीका दिन जो मनुष्य हरिको कथा भन्न लाउँछ, साथै दीपवाला भूमिको दान गर्दा जो फल प्राप्ति हुन्छ त्यस्तै फल प्राप्ति गर्दछ। हे मुनि शार्दुल नारद, भगवान विष्णुको दिव्य कथा सुनेर जो जन कथा वाचन गरिरहेको हुन्छ अर्थात् कथावाचकको पूजन गरिरहेको हुन्छ, आफ्नो सागवास अनुसार पूजा गर्दछन्, तिनलाई पनि सनातन लोकमा वास मिल्दछ। अरू केही गर्न सकेर मात्रै कथावाचकलाई पूजन गर्छ भने अथवा कथा वाचन गर्छ भने त्यस्ता व्यक्तिहरूले दिव्य लोकमा वास पाउँदछन्। चिरणेन येन भगवान यादृशं फलमाप्नुयात् नारदस्य वच श्रोता ब्रह्मा वचनम ब्रवीत भन्नुभयो। यतापट्टि गएर पिता ब्रह्माको यस्ता वचन सुनेर नारद मुनिले फेरि भने, नारदले भने, हे देवताहरूमा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान, हे भगवान, जुन विधानपूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्ति हुन्छ अब यो सम्पूर्ण कुरो बताइबक्स्योस् भनेपछि नारदको यस्तो वचनलाई सुनेर अब ब्रह्माजी बताउन लाग्नु। ब्रह्मा मुहूर्त चोत्थाय एकादश्यम द्विजोतम। हे ऋषेश्वर, हे द्विजोतम नारद, एकादशीको दिन बिहानै सबभन्दा पहिला ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। 2 घडी रात बाँकी रहँदैखेरि उठ्नुपर्छ। हेरी बक्सेला 2 घडी रात बाँकी भनेको करिब 3 बजेबाट 5 बजेसम्मलाई ब्रह्म मुहूर्त भनेर वर्णन गरिन्छ। यो सालाखाला हो, यथेष्ट प्रमाण चाहिँ यो होइन। र हामी ब्रह्म मुहूर्तमा उठ्नुपर्छ अनि सूचीपूर्वक दतिवन भन्नुहुन्छ त लगाइवरिकन अइपछि मन्दनले हामी दाँत घोट्छौँ, तर त्यो व्रतको दिनमा मन्दन लगाउनु हुँदैन, साबुन लगाउनु हुँदैन भन्नुहुन्छ। यहाँनिर गएर दन्त धावन गर्नुपर्छ। नद्या तडाक कुपे वाप्यम गे तथैव च केशवा चैव सम्पूज्यम कथायम श्रवणम तथा। त्यसपछि नदी होस् अथवा तलाउ होस्, पोखरी होस्, कुवा होस् अथवा काहीँ नभए घरैमै भए पनि के गर्नु पर्यो, पहिला स्नान गर्नु पर्यो। स्नान बिनाको बाहिरी देह शुद्धि हुँदैन। अनि त्यसपछि गएर भगवान केशवको पूजा गरेर त्यसपछि हरिको चरित्रको कथा सुन्नुपर्छ। हे महाभाग भाग्यमानी नारद भन्नुहुन्छ, नियमार्थी महाभाग, इमम मन्त्र मोदिरहे। त्यसपछि यस्तो मन्त्र पढ्नुपर्छ अरे, अमुम मन्त्र समुच्चार्यम देवदेव सचक्रिणम भक्तिभावेन तुष्टात्मम उपवासम समर्पयेत्। के भन्नुपर्छ अरे भने, हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म भोजन गर्नेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो शरण रक्षक हुनुहोस्। आज हे भगवान, देवताका पनि देवता कि चक्र धारण गर्ने विष्णु भगवान
आज म तपाईको निमित्त तपाईको लागि अनेक प्रकारले यो आत्मा लगेर तपाईको पाउमा चढाउँदैछु। पत्रम पुष्पम अनेक प्रकारका चिजहरू जे मैले सक्छु त्यही भगवान म अर्पण गर्छु भनेर मन्त्र पढ्दै ध्यान गर्नुपर्छ। अनि त्यसपछि श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्तको भएर उपवास अर्पण गर्दै विष्णु भगवानको नजिकमा रहेर हरि कीर्तन गर्दै रातभरि जागरण गर्नुपर्छ। हेर्नु हेरिबक्सेला, रातभरि हरि कीर्तन गर्दै गर्दै जागरण गर्नुपर्छ। किनभने हरि कीर्तनद्वारा नै हाम्रो चाहिँ अनेक प्रकारको चाहिँ यो शरीरमा भएको जति पनि नराम्रा चाहिँ जति पनि नकारात्मक ऊर्जाहरू छ ती सबै कुराहरू सकारात्मक ऊर्जामा परिणत हुन्छ। त हामीले पनि हरि कीर्तन गर्न भुल्नु हुँदैन। सधैँभरि हामीले हरि भगवानको कीर्तन गर्नुपर्छ। र अब हामी फेरि एउटा छोटो भगवान नाम संकीर्तन गरौँ र बाँकी प्रसङ्ग चाहिँ हामी त्यसपछि टुङ्ग्याउनेछौँ। हरि ओम। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, कसैको डोलामा लान्छन् गोलामा, कसैको डोलामा लान्छन् गोलामा, पर नपर पार नपर, जान्छ पंछी उडेर मुडाइ चढेर, जान्छ पंछी उडेर मुडाइ चढेर, एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, कसैको डोलामा लान्छन् गोलामा, कसैको डोलामा लान्छन् गोलामा, भएर नपर भएर नपर, जान्छन् पंछी उडेर मुडाइ चढेर, जान्छ पंछी उडेर मुडाइ चढेर, भाइको नि किन हो संसार झुलेको, भाइको नि किन हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको, कहिले काखमा कहिले पाखामा, कहिले शङ्ख बजाउँदै लान्छन् घाटामा, कहिले काखमा कहिले पाखामा, कहिले शङ्ख बजाउँदै लान्छन् घाटामा, कहिले शङ्ख बजाउँदै लान्छन् घाटामा, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, बिहानी फुल फुली साँझ झर्दैछन्, बिहानी फुल फुली साँझ झर्दैछन्, मान्छे चाहिँ मर्दिन जस्तो गर्दैछन्, मान्छे चाहिँ मर्दिन जस्तो गर्दैछन्, जाने कहाँ होला जाने कहाँ होला, कुनै रमलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला,
आदरणीय भक्त सज्जनबिन्द, यो शरीर यस्तै हो, एक दिन त जाने हो संसार छोडेर। हेर्नुहोस्, जन्मपछि मृत्यु अवश्य एक दिन जानै पर्छ। संसार यो पिञ्जडा रूपी व्यवहारलाई चटक्क छोड्नुपर्छ। पन्छी उडेर जान्छ, बस शरीर रह्यो ढल्यो, आज शरीर लास बन्यो, अनि अनेक प्रकारले आत्मा उडेर जान्छ। कसैको भर परेर केही हुनेवाला छैन। हेर्नुहोस्, पति पुत्र पत्नी अर्थात् धन सम्पत्ति माया मोह अनि यो मद मत्सर आदि गरेका केही समयको लागि मात्रै हो, अभिन्तरमा चटक्क छोड्ने हो। जति थुपारे पनि सँगै लिएर जान पाउने अवस्था रहेन। हाम्रा पुस्ताहरू कति गए हामी देखिरहेका छौँ, हामीले जानिरहेका छौँ र पनि आज हामी कस्तो विमुड बनिरहेका छौँ, भुलिरहेका छौँ। भगवान एकमात्र लौरोको सहारा, अन्तिम सहारा हुने ईश्वरको चरणमा, हुने ईश्वरको शरणमा पर्नु नै हो। किनभने अन्तिम सहारा भनेको ईश्वरै हुन्, अरू कसैले केही गर्नेवाला छैन। जति बलियो भए पनि कालको बसमा परेको दिनमा त्यो अवश्य पनि त्यो बलले काम गर्दैन। जति धनी भए पनि कालको बसमा परेको दिन त्यो धनले काम गर्दैन। एकमात्र सहारा हुने ईश्वर हुन्। त नारदजीले ब्रह्माजीले नारदजीलाई बताउनुहुन्छ, हे नारद, जबकि आजको दिनमा राम्रा राम्रा अगस्त्यका पुष्पहरू ल्याउनु, अगस्त्यमको समय दिव्य पूजै त्यो जनार्दनम, राम्रा राम्रा फुलहरू चढाउनु, देवेन्द्रपि मुनिश्रेष्ठम करोति कर सम्पुट भन्नुभयो यहाँनिर गर। हे मुनिश्रेष्ठ, यस्तो पुण्यात्माहरूलाई साक्षात् इन्द्रले पनि हात जोड्छन्, जसले आजको दिनमा भगवान श्री हरिनारायण परमात्मा, उनी विष्णु भगवान परमप्रभु, उहाँलाई राम्रा राम्रा फुलहरू, धुपबत्ती, नैवेद्य भेटी आदि गरेर जसले पूजा गरेको हुन्छ। आजको दिन भगवान हरिले अत्यन्त प्यारो र प्रिय मानिएको दिन हो भन्नुहुन्छ। हे विप्रेन्द्र नारद, यस्ता व्यक्तिलाई इन्द्रले पनि हात जोड्छन्। तपस्याले सन्तुष्ट प्रसन्न पारेका हरिले यो कुरा गर्नुहुन्न जो कुरो अगस्त्य फुलहरूले सिँगारेका ऋषिकेश भगवानले गर्नुहुन्छ भन्नुभयो। आजका दिनमा अगस्त्य फुलहरू चढाउनु अनि विप्ल पतचे कृष्णम कार्तिके कलिवर्धनम भन्नुभयो। आजका दिनमा जसले भगवान कृष्णलाई बेलका पत्रहरूले पूजा गर्छ, तुलसी पत्रहरूले पूजा गर्छ भने ती सबैलाई मैले बताएको मुक्ति मिल्दछ भन्नुभयो। अब यतापट्टि हे वत्स नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानकन पूजा गर्दछ भने तुलसी दल पुष्पैसम पूजयन्ति जनार्दनम कार्तिके सकलम वत्सम पाप जन्माच्युतम ध्यायेत् भन्नुभयो। यहाँ सम्पूर्ण पापहरू नाश भएर जान्छन्, खारिँदै जान्छन् भन्नुभयो। अब 9 प्रकारले तुलसीलाई वर्णन गरिएको छ र यो तुलसी भक्त सज्जनवृन्द वैज्ञानिक आधारले पनि धेरै अक्सिजन फाल्ने वृक्ष र हामीले तुलसीको मठमा तुलसी रोप्छौँ र त्यसबाट उत्पत्ति हुने एउटा प्रकारको जुन अक्सिजन, जुन प्रकारको एउटा वासना छ, त्यसले सम्पूर्ण घरभित्र रहेका दुर्भावनाहरू, दुर्जनित गुणहरू सारा सम्पूर्ण नाश गरेर लिएर जान्छन्। त्यो सम्पूर्ण नाश गर्छ भक्त सज्जनवृन्द। यो 9 प्रकारको तुलसीको वर्णन गरिएको छ। यहाँ तुलसी यस्तो चाहिँ पवित्र तुलसी हुन्छन् रे भन्नुहुन्छ। यतापट्टि गएर कसरी भने दर्शन गरिएकी, छोइएकी 2टा, ध्यान गरेकी 3टा, कीर्तन गरेकी 4टा, स्तुति गरेकी 5वटा, रोपिएकी 6वटा, सेचिएकी 7वटा, अनि सधैँ पूजा गरिएकी 8वटा, कल्याणकारी जम्मा 9वटा प्रकारको यस्तै तुलसी चाहिँ पुण्य तुलसी हुन्छन्। हामी तुलसीको पनि यहाँ पूजा गरेर महत्त्वको वर्णन चाहिँ यहाँ गराउनु भएको छ ब्रह्माजीले। हे नारद, हेर, पहिलो कुरा त के हुन्छ भने दर्शन गरिएकी, प्रत्येक दिन तुलसीलाई दर्शन गरिएकी तुलसी हुनुपर्छ, अनि छोइएकी सधैँभरि ती तुलसी छोइएकी हुनुपर्छ, अनि ध्यान गरिएकी सधैँभरि बिहान बिहान तुलसीको ध्यान गरिएकी हुनुपर्छ, अनि तुलसीको कीर्तन गरिएकी, तुलसीको मोठको अगाडि बसेर उनको गुणगान गाइएको हुनुपर्छ, तुलसी स्तुति गरिएकी हुनुपर्छ, अनि आफ्नै हातले रोपिएकी हुनुपर्छ र त्यही तुलसीलाई अनेक प्रकारले सेचन गरिएको, जल धारा प्रवाह गरिएको र सधैँ नित्य पूजा गरिएकी तुलसी कल्याणकारी हुन्छन्। यस्तै तुलसी यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ त्यस्ता जन हजारौं करोड युगसम्म पनि हरिको घर वैकुण्ठमा वास गर्दछ। हे मुनि नारद भन्नुभयो। रोपेकी तुलसीले जति जरा फैलाउँछ त्यति हजार युगसम्म सकृत पुण्य फैलाउँछ, अर्थात् रोपेकी तुलसीले त्यति पुण्य प्राप्तिको त्यति पुण्य दिन्छन् भन्नुभयो। हे मुनि नारद, जो मनुष्यले रोपिएकी तुलसी जबसम्म आफ्ना हाँगाबिङ्गा शाखा प्रशाखाहरूले उसका बिहा पुष्प र पत्रले पृथ्वीमा बढिरहन्छ, ती पुरुषहरूका कुलमा जो जन्मिएका छन्, जो बढेका छन्, ती सम्पूर्ण जो बितिसके ती सबजनाको 2000 कल्प वर्षसम्म हरिको घरमा अर्थात् वैकुण्ठमा वास हुन्छ। त्यस कारणले प्रत्येक घरमा तुलसीको मोठ अनिवार्य आवश्यक छ भक्त सज्जनवृन्द। तुलसीको पूजा अनि त्यसपछि गएर दर्शन, चिन्तन, ध्यान, मनन यी सम्पूर्ण कुरा आवश्यक छ। तुलसीको महत्त्व बडो चाहिँ ठुलो तरिकाले चाहिँ बढिया तरिकाले वर्णन गरिएको छ। आज तुलसी हामी हेर्छौँ सरस्वती घरमा लगाइएको तुलसीले के हुन्छ र भन्छौँ, तर तुलसीको महत्त्व धेरै ठुलो छ। भगवान परमात्मा परमेश्वरलाई अत्यन्त मनपर्ने प्रिय वस्तु भनेकै तुलसी हो भक्त सज्जनवृन्द। जो मनुष्यहरू आजका दिनमा भगवानलाई कदमका फुलहरूले पूजा गर्छ
अथवा वर्षाकालमा जुन मनुष्यले भगवान परमात्मालाई विभिन्न प्रकारका फुलहरू चढाउँछ, विष्णुलाई अत्यन्त प्रयत्नपूर्वक जो जन पूजा गर्छ यो अवश्य पनि मुक्त हुन्छ। 4 महिना चतुर्मासका बीचमा अनेक प्रकारको फुलहरूको वर्णन गरिएको छ, पुष्पहरूको वर्णन गरिएको छ। भन्नुहुन्छ बकुला अशोकको कुसुमै यो अर्चन्ती जगतपतिमजलले बकुल पुष्प अथवा अशोकको फुलहरू भई अनि त्यसपछि गएर कुसुमका फुलहरू भई यस्ता प्रकारबाट भगवान विष्णुको पूजा गर्छन्। ती जन जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म शोक सुर्ताबाट रहित हुन्छन् भन्नुभयो। तब हे विप्रेन्द्र, जो जन सेता राता पहेँला करवीरको करवीरका फुलहरू जुन जुन छन् ती फुलहरू चाहिँ जगन्नाथ भगवानलाई अर्पण जसले गर्छ भने अब यस्ता व्यक्तिहरू सम्पूर्ण जगतबाट अभिमुक्त भएर जान्छन् भनेर बताउनु भयो। र यतापट्टि गएर अनेक प्रकारका नरकहरूलाई पनि जित्न सक्छन् भगवान परमात्माको। जब कि भन्नुहुन्छ यता दुबोको मुन्टाहरू जसले चढाउँछ, फुलका चाहिँ फक्रिएका फुलहरू जसले चढाउँछ उनीहरूले चाहिँ सम्पूर्ण जगतबाट मुक्ति प्राप्त गर्छन् र डरलाग्दो यो मार्ग तरेर अर्थात् पार गरेर जानेछन् भनेर बताउनु भयो। वर्षाकाले तु देवी छ कुसुमै चम्पकोत भवे, वर्षाकालमा चाँपका फुलहरूले भगवानलाई जसले पूजा गर्छ भन्नुभयो। यता ती मनुष्यहरू संसारमा फेरि जन्म लिनुपर्ने छैन, फेरि संसारमा यो भवसागरमा जन्म लिन आइरहनु पर्ने छैन। हे विप्रसी नारद, कुम्भी अर्थात् अनेक प्रकारका कुम्भी पुष्पले भगवानको पूजा गर्छ भने उसले पनि यो संसारमा जन्म लिन आउनु पर्दैन। हे नारद, त्यति जनले एक पल पनि सुन चढाएको फल अवश्य पनि प्राप्त गर्दछन् भने मैले तपाईँलाई धेरै कुराहरू बताइदिएँ, तिमीले धेरै कुरा सोध्यौ नारद, मैले तिमीलाई धेरै कुराहरू बताएँ। यस्ता प्रकारले भक्ति मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गर्नु आजको दिनमा। हे ब्राह्मण नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानी खलखल बग्ने नदी खोलोमा गएर नुहाउनु भन्नुभयो। के भन्नु भने केशव भक्ति मुक्तिदम प्रातरुत्थाय च ब्रह्मन् गत्वा तो सजलाम नदी भन्नुभयो। यहाँ ठुलो नदीमा जानु, एकादशीको व्रत गरेर भोलिपल्ट बिहान एकादशी स्नान गर्न गङ्गामा जानु, तलाउमा जानु, कुवामा जानु, तत्रष्टमा जपित्वा तो कृता पूर्वाण्यकम क्रिया भन्नुभयो। त्यहाँ गएर नुहाएर सन्ध्या जप गरेर अनि हिजो अस्ति जुन तरिकाले पूजा गर्ने गरेको छ त्यही प्रकारबाट पूजा गर्नु। अनि प्रातःकालीन क्रिया सारा सम्पूर्ण सकेर घर गएर व्रती मनुष्यहरूले विधिपूर्वक भगवान केशवको पुनर्पूजा गर्नु, उत्तराङ्ग पूजा गरेर अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणहरूलाई बोलाउनु, भोजन गराउनु, यज्ञ गराउनु, हवन गराउनु, त्यसपछि भोजन गराउनु, भक्तियुक्त चित्तले शिर झुकाएर अनेक प्रकारले भगवानको त्यो चरण स्पर्श पाउमा क्षमा याचना गर्नुपर्छ। त्यसपछि उपर्ण आदि वस्त्रका साथ विभिन्न प्रकारले गुरुदक्षिणा आदि गरेका चाहिँ विभिन्न वस्त्र अलङ्कारहरू दक्षिणा भेटीहरू दिनुपर्छ। अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धासाथ ब्राह्मणलाई जब विदा गर्नुपर्छ भन्नुहुन्छ। यतापट्टि गएर त्यसै दिनबाट सम्पूर्ण आजभन्दा अघि गरेका मेरा सारा प्रायश्चितहरू मैले आज यहीँ विसर्जन गरेँ, यो प्रायश्चितहरू सम्पूर्ण मैले छोडेँ भनेर प्रतिज्ञा सङ्कल्प गर्नुपर्छ भनेर बताउनु भयो। त यहाँनिर फेरि भन्छ कथयित्व आदिजी व्यस्त दध्यात सक्त्याच दक्षिणामले, जसले भन्नुहुन्छ यतापट्टि गएर ब्राह्मणका सामु यस्तो प्रतिज्ञा वचन गरेर तिनीहरूलाई शक्तिअनुसार भेटीघाटी फलफुल जे जुर्छ दिएर तिनलाई विदा गर्नुपर्छ, विदा दिनुपर्छ। यस्तै हेराजन राति एक छाक मात्र खाने नियममा रहेको व्रती मनुष्यले चतुर्मासभरि एक छाक मात्र खाएर व्रत बस्ने मनुष्यले भन्नुभयो यहाँ दक्षिणासहित गाईदान गर्नुपर्छ भन्नुभयो। अनि चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत लिएको नियम गरेको छ उसले व्रत समाप्तिमा दही र महको दान गर्नुपर्छ भन्नुभयो। अनि जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ हे राजन, व्रतको समाप्तिमा उसले फलहरूकै दान गर्नुपर्छ। जसले चतुर्मासभरि भन्नुहुन्छ तेल दान गर्नु भनेर गर्छु भनेर व्रत लिएको छ उसले घिउ दान गर्नुपर्छ। अनि त्यसपछि गएर घिउ र दुध दान गर्नुपर्छ। अनि हे राजन, जहाँ धान्य दान गर्छु भनेर बसिएको छ भने यसको बदलामा मसिना चामलहरू दान गर्नुपर्छ भन्नुभयो यतापट्टि गएर। अनि यसै गरी यावत भूया शनि सय्याम सतुलाम सपरिच्छदाम पत्रभोजी नरो राजन भोजनम घृत संयुक्ताम भन्नुभयो। जसले चतुर्मासमा सही खाटमा नसुत्ने प्रतिज्ञा गरिएको छ भने, चतुर्मासभरि म खाटमा सुत्दिनँ भने प्रतिज्ञा गरेर व्रत गरेको छ भने उसले चाहिँ सय्या दान गर्नुपर्छ भन्नुभयो। त हे राजन, जसले चतुर्मासभरि पातमा खाने नियम गरेको छ भने भन्नुहुन्छ यतापट्टि गएर उसले चाहिँ पातमा खाने नियम दान गरेको छ भने उसले समाप्तिमा प्रशस्त घिउका साथ भोजन दान गर्नुपर्छ। जसले चतुर्मासभरि नबोल्ने नियम लिएको छ भने उसले व्रत समाप्ति प्रशस्त तिल र स्वर्ण प्रतिमा सहित घण्टा दान गर्नुपर्छ, ताकि त्यो घण्टाको प्रतिध्वनिद्वारा नै उसको बोली खुलोस् भनेर यहाँ वर्णन गरिन्छ। जसले चतुर्मासभरि घिउ तेल नखाने नियम लिएको छ भने उसले व्रत समाप्तिमा ब्राह्मणका दम्पतिलाई प्रशस्त घिउका साथ भोजन गराउनु पर्दछ। यो चतुर्मासको व्रतको नियमहरू आज एकादशीको दिन भोलिबाट उद्यापन कार्य हुँदैछ। भक्त सज्जनवृन्द,
भोलिबाट हामी नियमित उद्यापनमा रहन्छौँ। यो चतुर्मासभरि गरिएका व्रतका नियमहरू हामीले परिपूर्ण कति गरेका छौँ अथवा नियमपूर्वक गर्न सकेका छैनौँ भने पनि उद्यापनमा यी विभिन्न कुराहरू गर्नु भनेर बताउनु भएको छ। यहाँ ब्रह्माजीले नारदलाई भने यता भगवान कृष्णले महाराज युधिष्ठिरलाई पनि यिनी कथाहरू बताउनु भएको छ। र जसले भन्नुहुन्छ यतापट्टि गएर चातुर्मासभरि नुन नखाने नियम लिएको छ भने उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्छ। अनि जसले चातुर्मासभरि दिनौँ विष्णुको मन्दिरमा या कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बालिराख्ने नियम लिएको छ भने यस व्रतले व्रत समाप्तिमा घिउले भरिएको सलेदो सहितको यतापट्टि तामाको अथवा सुनको बत्ती बलिरहेको दियो त्यो व्रतको पूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणलाई सङ्कल्प गरेर दान गर्नुपर्छ। दियोदान जसलाई दीपदान भनिन्छ। र यस्ता प्रकारबाट चाहिँ यी जो मनुष्य चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छ भने व्रत नियम लिएर बसेको छ भने व्रतको अन्त्यमा उसले अनेक प्रकारले सबै सिँगारिएका राम्रा राम्रा वस्त्र तथा सुनको प्रतिमा सहितका अनि सुवासित वासना आउने जल भरिएका 8वटा कुम्भ अर्थात् घडा दान गर्नुपर्छ। अष्ट घडाको दान गर्नुपर्छ भन्नुभयो। यहाँनिर हे राजन ती कैयका वस्तुहरूको प्राप्ति नभएमा भनेअनुसार कही अनुसारको गर्नुपर्ने नगरिकन नै ब्राह्मणहरूलाई पूजा गरेर भोजन गराए तिनीहरूबाट तिम्रो सम्पूर्ण व्रतपूर्ण परिपूर्ण होस् भन्ने आशीर्वाद लिनुपर्छ। अन्तिममा केही भएन भने हे ब्राह्मणदेव तपाईँले गरेको व्रतबाट आज हामी तपाईँले गराइदिएको व्रतबाट हाम्रो पूर्णता प्राप्ति भयो, हामीले सिद्धि प्राप्ति गरौँ, त्यस कारणबाट अब हामीलाई शुभ आशीर्वाद दिनुहोस् भनेर आशीर्वाद लिनुपर्छ। तुलसी भगवती माताको आज विवाह कर्म सम्पन्न गरेर भोलिबाट हामी उद्यापन गर्दैछौँ। त्यसमा जौतिल शुद्धसँग पखाल्नुपर्छ, सुकाउनुपर्छ। भक्त सज्जन वृद्ध रौँ मिसिएको जौतिलको चरु बनाएर हवन गर्नु हुँदैन। सकेसम्म घिउ पनि गाईको घिउ शुद्ध घिउबाट हवन गर्नुपर्छ ताकि त्यसबाट सकारात्मक ऊर्जाको उत्पत्ति होस् र सकारात्मक ऊर्जाले हाम्रा परिवारमा, हाम्रा जहान परिवारमा, बालबच्चामा अनि हाम्रा इष्टमित्रमा, नातेदारमा अनि यस्तै गर्दै गर्दै हाम्रा सम्पूर्ण विश्व ब्रह्माण्डमा रहेका सारा चराचर मनुष्य मात्र प्राणीको उद्धार होस्, कल्याण होस् भनेर हामीले यस्तो प्रकारको चाहिँ अटुट सङ्कल्पका साथ यो चतुर्मासको व्रत गर्नुपर्छ र व्रत उद्यापन गर्नुपर्छ भनेर नारदजीलाई ब्रह्माजीले बताउनु भयो। भगवान महाराज युधिष्ठिरलाई भगवान कृष्णले बताउनु भयो। यस्तो भन्नुहुन्छ यतापट्टि गएर यिनी कथाहरूको प्रसङ्ग अगाडि बढाउँदै बढाउँदै लिएर जानुभयो। र यहाँ अनि ब्राह्मणहरूलाई ढोगेर बिदा दिनु, त्यसपछि लौ अब मैले यस्तै सकेँ, मैले भगवानको व्रत उद्यापन गरेँ, शुभ आशीर्वाद दिनुहोस् भनेर अनि त्यसपछि नमस्कार गर्नु, ढोग गर्नु अनि त्यसपछि ब्राह्मणहरूलाई बिदा गर्नु, आफूले पनि भोजन गर्नु। यस्ता प्रकारले चतुर्मासभरि जो जो वस्तु त्यागेको छ त्यो समाप्तिमा गर्ने काम गर्नु। हे राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछ त्यो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिले नसकिने पुण्य फल पाउँदछ भनेर भन्नुभयो। त एतत् कृत्वा महिपालम परिपूर्णम व्रतम भवेत्। हे राजन, त्यस कारणले परिपूर्ण हे राजन यी सबै कुरा विधिपूर्वक बनाएर भने बमोजिम गऱ्यो भने व्रत या चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि ती व्रत गर्नाले गलत तरिकाले अर्थात् बेविधिले मनोमानसित अर्थात् आफ्नो मनले जे कुराहरू अठोट गर्छ त्यही प्रकारले गरियो भने त्यो त्यस्तो व्रती अर्को जन्म मृत्युलोकमा अन्धो र कोडी भएर जन्मने छ। हेरी बक्सला, त्यसकारण यहाँ के बताएको छ भने सङ्कल्प गर्ने क्रममा नै यो कुरा मात्रै गर्न सक्छौँ, यो कुरा मात्रै गर्ने हो भनेर हामीले मनोवचन कर्मद्वारा नै सङ्कल्प गर्नुपर्छ। र कुनै पनि कर्म पूर्ण गर्न नसकिने कुरालाई कहिले पनि हामीले सङ्कल्प गर्नु हुँदैन। सङ्कल्प भनेको चाहिँ कहिले पनि हामीले नपुग्ने कुरालाई बोल्नु हुँदैन। र हाम्रो समाज अहिले कस्तो भइरहेछ भने एकैछिन ढाँटे त भने के फरक पर्छ र भनेर यता कता ढाँटी त्यो ढाँटिदिने कि एकैछिनमा। सबभन्दा खराब त अहिले मोबाइलले ढाँटिरहेछ। अहिले भर्खर ती नजिकै छ म फलान ठाउँ भनेर ढाँटिदिन्छ हेर्नुहोस् होइन। प्रविधिको साथसाथमा हामीले झुटा बोल्न बहुत सिकिरहेका छौँ र ती झुटा बोल्ने कुराहरूलाई पनि यथाकथा सकिन्छ भने हामीले चाहिँ त्यो कुराहरूलाई त्याग्दै जानुपर्छ। र अब यहाँ बताउनु भयो हे राजन युधिष्ठिर, अहिले भगवान कृष्ण बताउनुहुन्छ तिमीले मलाई जो कुरा सोध्यौ त्यो सारा कुरो मैले तिमीलाई बताइदिएँ बेली विस्तारपूर्वक भन्नुभयो भने यता नारदजीलाई ब्रह्माजीले भन्नु, नारद तिमीले सोधेका कुरा मैले सम्पूर्ण कुरा बताइदिएँ। यता ब्रह्माजीले नारदजीलाई बताउनु भयो र यही कथालाई भगवान कृष्णले महाराज युधिष्ठिरलाई बताउनु भयो भन्ने सम्बन्धको कथा प्रसङ्गबाट मैले यहाँहरूका बिचमा पनि हुनसक्छ अब तलमाथि केही भए पनि क्षमा चाहन्छु। र आज एकादशी, विशेष त आज यो वर्षकै अन्तिम एकादशी, अब त हाम्रो नयाँ सुरु हुन्छ उत्पत्तिका एकादशीबाट र हामीले यो वर्षको 24वटा एकादशी मध्येको यो 26वटा पनि सुन्यौँ। यसपालि परमा र पद्मिनी 2वटा एकादशी थपिएर 26वटा एकादशी श्रवण गर्दै हामीले आजको यो कथा सत्र अब करिब भगवान परमात्मा परमेश्वरको सदा सर्वदा सबैमा भक्ति जागोस्, सबैलाई भक्ति लागोस्। सानोतिनो गल्ती त्रुटि अब हुनसक्छ, शब्द मिस्टेक भए पनि यहाँहरू सबैले स्वीकार गर्नुहुनेछ भन्दै हाम्रो आज
मादल बजाउँदै हुनुहुन्छ हाम्रो आदरणीय गोपाल थापा दाई। यसै गरी हाम्रो यो झ्याली बजाउँदै हुनुहुन्छ दिवाकर गुरागाई पण्डितजी हुनुहुन्छ, उहाँ पनि र उहाँहरू सबैलाई हार्दिक नमन गर्दै जति जो अहिले फेसबुक लाइभ मार्फत जोडिनु भएको छ देश विदेश अथवा भगवानका भक्तहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक कृतज्ञता अर्पण गर्दै सदा सर्वदा भगवानमा मन लागोस्, भक्ति जागोस् र तपाईँ मात्रै होइन तपाईँका घर परिवार इष्टमित्र नाता कुटुम्ब सबैलाई भक्ति मार्गमा लाग्ने प्रेरणा प्रदान गर्नुहोस् भन्दै म अब एउटा भगवान नाम संकीर्तन गर्नेछु अनि त्यसपछि आजको हाम्रो यो कथा विश्राम गर्नेछौँ र अब हामी केही क्षणपछि यहाँबाट हामी यहाँबाट बिदा हुनेछौँ र अब एकैछिन सबैजना जोड्यौँ, सबैले ताली बजाउँ, भगवानको संकीर्तन गरौँ, भगवानको नाम जपौँ, किनभने परमोक्ष परमात्मा परमेश्वरको कीर्तनद्वारा नै आज कस्ता कस्ता योगी तपस्वीहरू आज अभिमुक्त हुनुभएको छ भने हामी त गृहस्थ संसारमा छौँ र यो गृहस्थ संसारमा जति नै मैले गरिने भने पनि केही न केही अपव्यय हामीले जानी नजानी गरेका दोषहरू हुन्छन्, जानी नजानी गरेका पापहरू हुन्छन्। यस्ता पापहरूलाई हामीले र हामीले यस्ता दोषहरूलाई चाहिँ भगवानको संकीर्तनद्वारा यी दोषहरूलाई चाहिँ हामीले नाश गर्ने अथवा दोषहरूबाट निवृत्त हुने कामहरू गर्नुपर्छ भन्दै अब एकैछिन नाम भजन गरौँ। सबै आउनुहोस्, भगवानको भजन गरौँ। यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको, यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको, सारा संसार रामको म पनि रामको। छोरा साई गोपिनीको छोरा साई पारी, छोरा साई गोपिनीको छोरा साई पारी, श्री कृष्णले लिनु भयो एकै पोतो पारी, श्री कृष्णले लिनु भयो एकै पोतो पारी। यो पनि कृष्णको त्यो पनि कृष्णको सारा संसार कृष्णको म पनि कृष्णको, यो पनि कृष्णको त्यो पनि कृष्णको सारा संसार कृष्णको म पनि कृष्णको। बजाऊ हरिलाई बजाऊ हरिलाई यो जिन्दगी हरिलाई बजाऊ हरिलाई, बजाऊ हरिलाई बजाऊ हरिलाई यो जिन्दगी हरिलाई बजाऊ हरिलाई, यो जिन्दगी हरिलाई बजाऊ हरिलाई। छैन हामीलाई भक्ति भाव, छैन हामीलाई ज्ञान, छैन हामीलाई भक्ति भाव, छैन हामीलाई ज्ञान, यो हृदय खाली छ बस भगवान, यो हृदय खाली छ बस भगवान। जो पनि कृष्णको जो पनि कृष्णको सारा संसार कृष्णको म पनि कृष्णको, जो पनि कृष्णको जो पनि कृष्णको सारा संसार कृष्णको म पनि कृष्णको, सारा संसार कृष्णको म पनि कृष्णको। छैन हामीलाई भक्ति भाव, छैन हामीलाई ज्ञान, छैन हामीलाई भक्ति भाव, छैन हामीलाई ज्ञान, यो हृदय खाली छ बस भगवान, यो हृदय खाली छ बस भगवान, यो हृदय खाली छ बस भगवान। श्री कृष्णचन्द्र भगवानको समस्त भक्तजनहरूको हरिबोधनी एकादशी पर्वको त सम्पूर्ण भक्त सज्जनवृन्द आजलाई यहाँबाट हामी सम्पूर्ण विदा हुन्छौँ। हरि ओम तत्सत्। ओम पूर्णमिदं पूर्णमदः पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनम्। ओम शान्तिः।